नमस्कार, म भाग्य नेउपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अत्यन्तै दुःखद खबर लिएर म उपस्थित भएको छु आज यहाँहरू सामु। केही महिना अघि हामीले इलामका एनास राई, हेर्नुहोस् न हाम्रो देशको अवस्था कति धेरै बिजोग छ, आज फेरि मैले सबै नेपालीलाई रुवाउने, सबै नेपालीको मन दुखाउने भिडियो सार्वजनिक गर्दैछु। इलाम जिल्लाका एकजना भाइको अवस्थालाई देखाउँदा जो कोहीको मन रुन सक्छ, उहाँको परिवारमा परेको पीडालाई देखाउँदा तपाईँको आँखा रसाउन सक्छ। जुन क्यान्सरको कारणले उहाँको शरीरका विभिन्न भागहरू अत्यन्तै धेरै बढेको थियो, उहाँ अहिले हामी सामु रहनु भएन, उहाँको निधन भएको र उहाँको परिवारमा बुवा चाहिँ अहिले काठमाडौँ आउनुभएको छ। अब यता काठमाडौँ ल्याउँदा ल्याउँदै जुन डक्टरसँग कन्ट्याक्ट भएको थियो, ल्याउँदा ल्याउँदै बाटोमै नानीले अब मलाई गाह्रो भयो। एनएस राईको भिडियो हामीले सार्वजनिक गरिसकेपछि उहाँको लागि केही आर्थिक सपोर्ट तात्तात घरमा आएको थियो र उहाँको उपचार चाहिँ कहिले नेपालमा कहिले इन्डियामा निरन्तर रूपमा भइरहेको थियो, तर कहिलेकाहीँ हाम्रो प्रयासले मात्रै पनि हुँदो रहेन रहेछ। आर्थिक सङ्कलन गरेर पनि उहाँको उपचारमा हामीले उहाँलाई बचाउन सकेनौँ र उहाँले आफ्ना परिवारमा विभिन्न अब उपचारको क्रममा लागेको ऋणको कारण अहिले बुवा पनि पीडित हुनुहुँदो रहेछ र हामीले पनि हाम्रो टिममा डिस्कस गरेर उहाँलाई जति रकम उठेको छ उहाँको परिवारलाई केही न केही सहजता, जो एनएस राईलाई त हामीले बचाउन सकेनौँ, उहाँहरूको परिवारमा परेको यो समस्यालाई थोरै भए पनि यो ऋण चाहिँ तिरियोस्, उहाँहरूमा परेको आपद विपदमा केही न केही भए पनि यसले सान्त्वना दियोस् भनेर आज हामीले थोरै रकम जुन चाहिँ उहाँहरूकोमा लागेको ऋणमा केही ऋण चाहिँ तिर्ने प्रयासमा चाहिँ हामीले यो विदेशबाट आएको रकमलाई हस्तान्तरण गर्दैछौँ र एनास भाइको लागि पहिले नै देखि यहाँले सङ्कलन भएको रकम हो। भाइको मैले करिब 2-3 महिना अगाडि भिडियो बनाएको थिएँ, उक्त भिडियोमा थोरै आर्थिक सपोर्टसहित हामीले भिडियो हालिसकेपछि विभिन्न सहयोगीहरूले पठाउनु भएको थियो, तर भाइलाई हामीले बचाउन सकेनौँ, हाम्रो हातमा रहेन। केही समय अगाडि हामीले एलिस्ना राई बुद्ध भाइ उहाँको लागि पनि रकम सङ्कलन गरिसकेपछि पनि उहाँहरूकोलाई बचाउन सकेनौँ। सहयोग गर्ने सहयोगी मनहरू धेरै धेरै धन्यवाद यहाँहरूले पठाएको रकम आज एनासको बाबालाई म हस्तान्तरण गर्दैछु र त्योभन्दा पहिले अलिकति म उहाँलाई जोड्न चाहन्छु। डक्टरले डक्टरको हस्पिटलमै हुँदा भाइको निधन भयो कि कस्तो हो? हस्पिटलमा चाहिँ होइन, अब यता काठमाडौँ ल्याउँदा ल्याउँदै जुन डक्टरसँग कन्ट्याक्ट भएको थियो, ल्याउँदा ल्याउँदै बाटोमै नानीले अब मलाई गाह्रो भयो गाडी रोक्नु भनेर भन्यो, त्यस एकछिन पछाडि अब त्यहाँदेखि सकिगयो होइन। अनि त्यहाँ नजिकको बर्दिवास के भन्छ, यता त्रिशुली छुट्टिने र उता छुट्टिने के भन्छ, बर्दिवासमै होला, बर्दिवास आइपुग्दा राति 10 बजे राति भएको थियो। अनि त्यहाँनिर नजिक भाइलाई चाहिँ प्लेनमा ल्याएको भए, एम्बुलेन्समा ल्याएको भए अलिक सजिलो हुन्थ्यो होला, के भन्नुभयो त्यो चाहिँ? हजुर, मैले चाहिँ प्लेनमा जाउँ भनेको, नानीले मानेन, होइन प्लेनमा अप्ठ्यारो हुन्छ असहज हुन्छ, हामी बिस्तारो एम्बुलेन्समै जाने, एम्बुलेन्समै ल्याएको घर थियो, एम्बुलेन्समा ल्याउनु, हजुर एम्बुलेन्समै जाने अनि सुतेर आनन्दैसँग खानासाना बाटोमा खाँदै खाँदै आरामले जाने, पुगिहालिन्छ भनेर भन्यो। कि भाइलाई उहाँबाट चाहिँ तपाईँहरू ल्याउने गर्दाखेरि अलिक अझ धेरै रोगले च्यापेको थियो कि कस्तो थियो? रोग चाहिँ भनौँ अलिकति 2-3 दिन अगाडिदेखि नै उसको मम्मीलाई चाहिँ, मम्मी अब मलाई चाहिँ नछोड्नु, साथमै जानुपर्छ, मैले चाहिँ नानीलाई र उसको दादालाई लिएर आउनु भनेर खोजेको थिएँ। हजुर, अनि तर अब मम्मी जानुपर्छ, ए भाइले चाहिँ, हजुर मम्मी तपाईँ पनि काठमाडौँ जानुपर्छ, जानै पर्छ मम्मी पनि। अनि मैले चाहिँ के थियो भने अब खर्च मैले काटेको थिएँ अलिकति खोजेर, अनि अब खर्चको लागि सुर्ता नगर्नु, उहाँ अब खबरबाट भागिनु पर्ने अङ्कलहरूले अनि अरू अरू दिदीहरूले सङ्कलन गरिदिएको रकमले हामी केही खर्च गर्दै गर्छौँ, सुर्ता नगर्नु हामी जाउँ भनेर उसले पनि भनेको थियो होइन। अनि त्यही कारण चाहिँ तत्काल त्यहाँदेखि अब हिँडायो, हिँडाएर आउँदा आउँदै बाटैमा अब मलाई गाह्रो भयो, गाडी बिसाउँ एकछिन भन्यो, अनि गाडी बिसाएपछि एकछिनमै अलिक बोल्नु अलिकति उसले मम्मीलाई एक शब्द भन्यो, म चाहिँ अब बाहिर अलिक पिसा भएर गएको थिएँ उता टोइलेटतिर होटेलमा गएको थिएँ, अनि आउँदा ओर्दा अब मैले सोचिनँ होइन अब यस्तो हुन्छ भनेर थाहै भएन, अब आनन्दै बोलिराखेको नानी, अनि उसको मम्मीलाई एक शब्द भनेछ, के भन बुझेन, उसको मम्मीले पनि बुझेन अरे, अनि मम्मी भनेर, अनि यसै भनेर भन्नुभयो भनेर, अनि त्यतिकै अलिक गाह्रो भइहाल्यो। अनि मैले हेर्दा चाहिँ उसले अब हातको सहाराले मात्रै आवाज निस्किन छोडिहाल्यो होइन, हातको सहाराले यो खुट्टाहरू सिधा बनाइदियो भनेर भन्यो, अनि मैले चाहिँ खुट्टाहरू सबै सिधा बनाइदिएँ, अनि यो हात एकपट्टिको अब उसको यो हात नचल्ने होइन, त्यो हातलाई यसो गरिदिएँ भने, अनि यसो गरिदिएँ,
अनि हात पनि यसो सटै पारेर अनि उनले यस्तो गरेर होला जस्तो गर्यो, त्यहाँ त्यतिकै अब सकिगयो। भाइको उमेर 16 वर्ष थियो है, हजुर। फुटबल उहाँको टिम धेरैले भन्नुहुन्थ्यो फुटबल राम्रो खेल्थ्यो, हजुर। तर 81 के कारणले कति वर्ष अगाडि रोग लागेको थियो यो त थाहै भएन, लगभग 2 वर्ष भयो उपचारमा हिँडाएको पनि होइन। ठ्याक्कै यही दसैँको छुट्टीमा हामी पोहोर गएको थियौँ यो क्यान्सर हस्पिटल यो चितवनबाट, हजुर। छुट्टी दिएर गएको थियौँ, त्यतिखेर उपचार भइरहेको थियो अनि राम्रै थियो त्यतिखेर। सबै काठमाडौँ सबै घुम्ने भन्यो, सबै घुमायो अनि उसको दिदी पनि हुनुहुन्थ्यो काठमाडौँतिरै, अनि दिदीले सबै घुमायो होइन, घुमाइसकेपछि सबैतिर घुम्यो अनि त्यहाँदेखि जाउँ भनेर अनि घर गयो, यता बस्नु मानेन अनि घरै जाउँ भने अनि हस्पिटलमा केही बसिरहने खर्च बढी हुन्छ भनेर अनि हुन्छ नि त भनेर घरै गयो। 1 महिनामा आइयो, हजुर। अनि त्यहाँदेखि आएपछि डक्टरले अब त्यही त हो किमोहरू के गर्दै गर्दै ठ्याक्कै त्यतिखेर 3-4 महिना 5 महिना भएको थियो होला, 5 महिना जति चाहिँ त्यही हस्पिटलमै घुमाइदिइहाल्यो होइन। अनि घाउ ठुलो भएपछि अब सक्दिनौँ लैजाऊ भन्नु भन्यो, त्यो भन्नु साथै हामीले सिएमसी इन्डियाको भेलर सिएमसी तुरुन्तै लगियो, हजुर। अनि त्यहाँ पनि अब औषधि दियो अनि खासै त्यो सानो रोग चाहिँ के रोग रहेछ वास्तवमा भाइको? वास्तवमा खै के भन्यो, ट्युमर भन्ने अब झापा इलाम झापा अनि घोपा धरान त्यहाँदेखि यता ल्याउँदा चाहिँ ट्युमर भन्ने नै भन्यो होइन, ट्युमर हो भन्ने कुरा गर्यो। सेल्स ट्युमर भन्ने यस्तोमा हड्डीको हुन्छ अरे नि त होइन, त्यो भन्ने कुरा गर्यो। अनि उनीहरूले अब औषधि गर्दा गर्दै अब ठुलो बढ्यो अनि हामीले उहाँ लग्यौँ। उहाँ लाँदाखेरि अब ट्युमर क्यान्सर भएको छ हड्डीको भन्ने कुरा गर्यो होइन, बन ट्युमर भन्यो नि त होइन, बन ट्युमर भनेको हड्डीको रहेछ क्या। अनि अब अहिले तपाईँहरूको परिवारमा एक त छोरा गुमेको पीडा छ, सबैले यो सुन्दै सबैलाई पनि दुःखद कुरा छ है, र कलिलो उमेर, अर्को आर्थिक पनि अभाव छ है, तपाईँहरूको ऋण लागेको छ यताउति भन्दै हुन्छ, ऋण चाहिँ कति यति लागेछ? ऋण त अब कति भन्नु र अब लगभग 8 लाख जति रहेछ ऋण चाहिँ, मैले हिजोअस्ति अब हिसाब गर्दाखेरि, हजुर। अनि अब के गर्ने त्यस्तै हो। अनि नानीले पनि के भनेको थियो भने अब उसको मम्मीलाई चाहिँ भनेको रहेछ पहिल्यै होइन, अब मलाई पहिल्यै पठाउनु चाहिँ यहाँनिर तपाईँहरू कहाँ होइन, तर म चाहिँ आउनु भ्याइनँ, अनि नानीलाई पनि हेर्नुपर्ने अनि तँसँगै जानुपर्छ भन्ने लागेको थियो। अनि उसलाई हस्पिटल ल्याउँदै आउनु खोजेको, तर अब उसले चाहिँ भने जस्तो उसको मम्मीलाई अब धेरै फिक्री चाहिँ मम्मीको गरे कि, धेरै ऋण पर्नुभयो। अब जसले अब दिनुहुन्छ सहयोग छ भने अब दिएको सहयोगले ऋण तिर्दिनु, त्यो त उसले टेन्सन गर्ने कुरा त होइन होइन, हामीले पनि देखाउँथेनौँ उसलाई टेन्सन हुन्छ भनेर, तर उसले आफै अब थाहा पाइहाल्थ्यो अब होइन, अलिक ज्ञान भएकोलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ, हजुर, त्यसरी सम्झाउनु पनि, अनि उल्टै सम्झाउने, अनि त्यो भएपछि अब ठिकै छ नि त। अनि मैले भने अब ठिकै छ नानी, सुर्ता नगर, हामी जे जस्तो गर्छौँ ऋण त तिरिहाल्छौँ, तर त जाति हुन भन्ने कुरा मात्रै भयो, हजुर। अनि उसले के भनेको थियो भने अब म जहाँसुकै गएँ अति खुसी भएर गएँ, म जुनै हस्पिटल गएँ तर मलाई निराश मात्रै बनायो भन्ने कुरा गरेँ कि हस्पिटलले। ए बाबुले चाहिँ हस्पिटल जाँदा म खुसी भएँ तर डक्टर हस्पिटलबाट चाहिँ निराश भयो भने, हस्पिटलले जब हस्पिटल जुन जहाँ जहाँ पुग्छु त्यहाँ भएपछि मलाई अलिकति निराशै भयो भन्ने कुरा गर्यो। अनि यसपालि चाहिँ अब जाउँ ठिक छ भयो भने भयो, भएन भने त म त सुई लाउँछु अनि आफै यो गाँठो फाल्नु त हो, कुनै डक्टरले आँट गरेन भन्ने कुरा गरेको थियो होइन, हजुर। अनि मैले चाहिँ भने ठिकै छ, त्यसो गर्नु त मिल्दैन नानी, तर जाउँ डक्टरले अब जे गर्छ उही अनुसार सल्लाह अनुसार गर्नुपर्छ भनेको थिएँ, हजुर। अनि त्योभन्दा त्यही हिँड्ने दिन अघिल्लो दिनमै अब मामाहरू होइन आफन्तहरूलाई सबैलाई बोलायो, बोलाउनु लगायो, अनि बोलाउनु लगाएर सबैलाई अब एउटा हामी यो क्रिस्चियन हो खास गरी होइन, अनि उसको मामाले चाहिँ धेरै माया गर्थ्यो, अनि मामालाई पनि धेरै सम्झिन्थ्यो, हजुर। अनि मामाहरूलाई बोलायो, अन्तिम प्रार्थना गरिदिनु, हाम्रो चाहिँ त्यो अन्तिम प्रार्थना हुन्छ होइन, त्यो प्रार्थना गरिदिनु लगाउनु भन्यो, अनि ठिकै छ भनेर त्यो बेलुकी बोलायो, हजुर। अनि भोलि चाहिँ हिँड्नुपर्ने, बिहिबार बोलायो, शुक्रबार चाहिँ हिँड्नुपर्ने, हजुर। अनि उसको दाजुहरूलाई राम्रो सम्झाइराख्यो, ल हामी हिँडेको के हुन्छ फिक्री नगर्नु, तिमीहरू राम्रो गर्नु, बस्नु, पढ्नु भन्ने कुराहरू, अब अर्थीको कुराहरू गरिराख्यो भनौँ न बाबु आफैले चाहिँ, हजुर। जस्तै अब तपाईँहरूको लागि चाहिँ केही रकम चाहिँ बाबुको लागि भनेर आएको थियो, यो रकम हामीले चाहिँ तपाईँकै जुन त्यो अहिलेको परेको ऋणमा चाहिँ केही न केही सजिलो होस् भनेर 86,403 रुपियाँ चाहिँ आज यहाँ तपाईँलाई हामी यो रकम हस्तान्तरण गर्दैछौँ, जुन रकम चाहिँ युकेबाट लालबहादुर राई र उहाँको फ्यामिली उहाँका साथीभाइहरूले
एनास राईलाई बचाउनका लागि भनेर उहाँले पठाउनु भएको थियो, त्यो रकम भाइलाई दिन नपाउँदै भाइको निधन भयो। यो अत्यन्तै दुःखद कुरा हो र लालबहादुर राई जो युकेमा उहाँका समूहहरू सबैलाई अन्तरात्मादेखि जान्दा, त्यसरी सन्तलाल लामगाडे हुनुहुन्छ उहाँले पनि 23,978 रुपियाँ चाहिँ 23,978 रुपियाँ चाहिँ उहाँका समूहहरू उहाँका साथीभाइसँग एनएस राईको लागि र उहाँको सहयोगको लागि उपचारको लागि भनेर पठाउनु भएको थियो र त्यो रकम पनि आज हस्तान्तरण हुँदैछ। र मीना लिम्बू र उहाँका ग्रुपले 10,000, सरिता लिम्बूले 10,000 गरेर 86,403 रुपियाँ चाहिँ यो तपाईँको अब ऋणको लागि, विशेष गरी अब बाबुलाई त सबैले प्रयास नै हो हाम्रो तर्फबाट गर्ने प्रयास चाहिँ, त्यति हुँदाहुँदै पनि अब यो भगवान्कै तर्फबाट भन्नुपर्छ होला होइन, अब यो रकम चाहिँ लिनु न है, 86,403 रुपियाँ चाहिँ यो रकम चाहिँ तपाईँको लागि हस्तान्तरण हुन्छ। र के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई चाहिँ? हजुर, सम्पूर्ण सहयोगी साथीभाइहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र उहाँहरूले यो उपकार गर्नुभयो र सबैको माया पाए। आजसम्म नानीको उपचार पनि जुनसुकै ठाउँमा हामीले सकेसम्म लग्यौँ होइन, विभिन्न ठाउँमा लग्यौँ, तर विभिन्न ठाउँमा लाँदा पनि अब धेरै खर्च मात्रै भयो र पनि अब एउटा अब ईश्वरकै हात होला होइन, ईश्वरकै एउटा इच्छा होला भन्ने जस्तो लाग्छ र अब बचाउन हामीले सकिएन, माया पायो विभिन्न, अब सबैले सम्पूर्ण सहायता गर्नुभयो र उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र विशेष गरी युकेबाट अति धेरैजनाले होइन, हाम्रो अरू अब यहाँ खबरमा नभए पनि एउटा शोभा दिदीले पनि भर्खरै अस्ति पठाइदिनु भयो अब ऋण तिर्नु भाइ भनेर होइन, अनि शोभा दिदी अनि लगायत सम्पूर्ण टिमलाई युकेमा रहनुभएका, अनि झापा दुदी एकरे वीरतरणबाट एकजना हाम्रो रुबेन दादा हुनुहुन्छ होइन, उहाँको टिम, उहाँ दिदी उहाँ हुनुहुन्छ युकेमै, उहाँको टिम सम्पूर्णलाई अनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मलेसियामा रहनुभएका साथीभाइले र उहाँबाट अनि विभिन्न ठाउँबाट सहयोग गर्नुभएको, अमेरिकाबाट उहाँहरूले सहयोग गर्नुभयो नानीको लागि र नानीलाई धेरै खर्च पनि अब भयो र गऱ्यो पनि अझ पुगेन पनि होइन, नपुगेको खण्डमा चाहिँ अब तपाईँ हजुरहरूले यो तातो खबरबाट पनि जति रकम गर्नुभएको थियो आज यो उपचार खर्च गरेको ऋणको लागि अब दिनुभयो तपाईँहरूलाई पनि र यो खबर टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगी बुवा आमाहरूलाई धेरै धन्यवाद अनि नमस्कार सबैलाई भन्न चाहन्छु। हुन्छ, धन्यवाद है त।